काठमाडौँबाट पोखराको लागि उडेको यति एयरलाइन्सको जहाज आइतबार बिहान पोखरा सेती नदीको खोजमा दुर्घटनामा परेको छ। काठमाडौँ विमानस्थलबाट बिहान 10:33 बजे उडेका जहाजमा 4 चालक दलका सदस्य र 68 सहित जम्मा 72 जना सवार थिए। 68 यात्रु मध्ये 53 जना नेपाली, 5 जना भारतीय, 4 जना रसियन, 2 जना कोरियन, आइल्यान्ड, अस्ट्रेलिया, अर्जेन्टिना र फ्रान्सका एक एक गरी 15 जना विदेशी नागरिक रहेको नेपाली नागरिक उडान प्राधिकरणले जनाएको छ। नागरिक उडान प्राधिकरणका अनुसार सिनियर पाइलट कमल केसीले उडाएको जहाजको पाइलट अन्जु खतेवडा थिइन्। यस्तै जहाजमा सृजना होङचुङ र ओसिन आले मगर एयर होस्टेज थिइन्। पोखराको सीताराम हाउजिङ नजिकै सेती नदीको खोजमा जहाज धलपल्ल गर्दै खसेको थियो। जहाजमा लागेको आगो नियन्त्रणमा लिएर उद्धार नेपाली सेना सशस्त्र र नेपाली प्रहरी घटनास्थलमा पुगेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्रिभुवन विमानस्थल पुगेर दुर्घटना बारे जानकारी लिएका थिए। उद्धारकर्ताको बयान यस्तो छ, म घर बाहिर घाम तापेर बसिरहेको थिए। 81 ठुलो आवाज सहित जहाज मेरो आँखै अगाडि सेती खोजको डिलमा बजारियो। प्लेन खस्ने बित्तिकै गेट खोलेर सेती खोजलाई वरिपरि फलामे तारले घेरा बन्द गरिएको छ, जसमा भित्र पस्न गेट बनाइएको छ। म भित्र दौडिएको हुँ, चप्पल पनि लगाएको थिइन। म खाली खुट्टै दुर्घटना स्थलमा पुगेको थिए। म पुग्दासम्म अरू कोही पनि पुगेका थिएनन्। सुरुमा हेर्दा एकजना केटीलाई डिलमा देखे, म उनै भएकोतिर दौडिएको हुँ। त्यहाँ पुगेर मैले उनलाई ताने, सास चलिरहेको थियो। त्यो केटीलाई पानी नदिनु भन्दै थिए। अर्को एकजना बुढो दाई आएर पानी हालिदियो। मैले नहाल्नु नहाल्नु भन्दा भन्दै बुढोले पानी बाटो हालिदियो। घटना हुँदा 14-15 जना नजिकै थिए, तर त्यहाँ आएर कोही बचाउन आएनन्। प्लेन सुरुमा बाहिरै ठोकिएर तल खसेको थियो। बाहिर ठोकिँदा केही मान्छे बाहिर खसे, उनीहरूलाई मैले निकाले। 2 जनाको त सासै चलिरहेको थियो। पछि उनीहरूलाई गण्डकी अस्पताल लगेको सुने। अहिले के भयो थाहा छैन। मैले चाहिँ डिलबाट जिउँदै निकालेको हुँ। बाहिर अरू पनि खसेको थिए। अरूलाई पनि निकाल्नु आउनु भन्दा कोही आएन। सबै भिडियो बनाएर बसे। अझै मैले त तपाईँको बुवा आमा होलान्, दाजुभाइ होलान्, आउनुहोस् भनेको हुँ। मेरो कुरा सुनेनन्। म एक्लैले 7 वडालाई बाहिर निकाले। पानी हाल्ने पानी पानी पानी